रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको। नमस्कार। रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कार्यक्रम कोरोना सेरोफेरो लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक साथी वन्दन आचार्यसँगै म जिआर धिताल। कार्यक्रम कोरोना सेरोफेरो आउने गर्छ रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत प्रत्येक दिन बिहान 8 बजेबाट यहाँको रेडियो सेटमा गुन्जने गर्छ। साथै रेडियो साथीको विभिन्न माध्यमबाट यहाँले हामीलाई विश्वभर सुन्न सक्नुहुनेछ। रेडियो साथी.com लगइन गरेर अनलाइन मार्फत विश्वभर सुन्न सक्नुहुनेछ भने रेडियो साथीको आफ्नै एप्स, मोबाइल एप्स रहेको छ, प्ले स्टोरबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। साथै हाम्रो पात्र एप्सबाट पनि सुन्न सक्नुहुनेछ। सँगसँगै फेसबुक पेजमा पनि हामीले रेडियो साथीको फेसबुक टाइमलाइनमा पनि कार्यक्रम कोरोना सेरोफेरोलाई लाइभ छोडेको छौँ, त्यहाँ गएर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम कोरोना सेरोफेरो रेडियो साथीले उत्पादन गरेको यस्तो कार्यक्रम हो जहाँ हामी कोरोनाले निम्ताएको कोरोना कहरको विषयमा केन्द्रित रहेर विविध पक्षमा हामी कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरेर कोरोना भाइरस कोभिड-19ले विश्व नै यति बेला आक्रान्त भइरहेको बेला नेपाल पनि यसबाट अछुतो छैन। सँगसँगै नेपाल अनि हाम्रो गृह जिल्ला झापासँगै नेपालका विभिन्न भागमा चाहिँ सङ्क्रमण फैलिरहेको अवस्था छ र यसबाट बच्नका लागि पर्याप्त सावधानी सचेतना अपनाउनका लागि कोरोना सेरोफेरो मार्फत यहाँको लागि महत्त्वपूर्ण सामग्री बन्ने हामीले विश्वास लिएका छौँ र दैनिक रूपमा हामी विविध पक्षमा कुराकानी गर्छौँ। कहिले शिक्षाको कुराकानी गर्छौँ, कहिले स्वास्थ्य अनि आम मानिसहरू जसले चाहिँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसले यो कोरोना भाइरस कोभिड-19 को विषयमा सावधानी सचेतना अपनाउनका लागि अभियान सञ्चालन गर्नुभएको छ। त्यस्तै थुप्रै सङ्घ संस्थाहरू रहेका छन् जसले कोरोना कहरलाई चाहिँ कम गर्नका लागि, कोरोनाले निम्त्याएको सङ्कटलाई कम गर्नका लागि काम गरिरहेको अवस्था छ। ती सम्पूर्ण सङ्घ संस्था अनि क्षेत्रका व्यक्तित्वहरूसँग, अभियन्ताहरूसँग हामी जोडिने प्रयास गर्छौँ। सबैभन्दा पहिला यहाँलाई कोरोना कहरले निम्त्याएको, कोरोना भाइरस कोभिड-19ले निम्त्याएको तथ्याङ्क राख्न चाहन्छु। यति बेला यहाँहरू पनि अपडेट भइरहनु भएको अवस्था पक्कै पनि छ। यद्यपि रेडियो साथी 98.6 मेगाहर्जले पनि विभिन्न समाचार बुलेटिन अनि विभिन्न कार्यक्रम मार्फत कोरोना भाइरसको विषयमा सावधानी र सचेतना अपनाउनका लागि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। यहाँहरूले जानकारी लिइरहनु भएको छ भने हामीले विश्वास लिएका छौँ। यति बेला विश्वका करिब 40,12,000 भन्दा बढी व्यक्तिहरू एकैसाथ सङ्क्रमित भएको यो भयावह अवस्था छ। यो हामी जोखिममा छौँ। विश्व नै यति बेला आक्रान्त छ। 40 लाख भन्दा बढी व्यक्तिहरू एकैसाथ सङ्क्रमणको चपेटामा परिरहँदाखेरि अहिलेसम्म 13,85,000 बढी व्यक्तिहरू निको भएको सुखद पक्ष पनि छ। सँगसँगै अहिलेसम्म चाहिँ 2,76,000 भन्दा बढी व्यक्तिहरूको निधन भएको छ, ज्यान गुमाएको हामीसँग दुःखद तथ्याङ्क छ। यसरी हेर्दाखेरि कोरोना भाइरसले ठुलै विपत्ति निम्ताइरहेको अवस्था छ। यद्यपि सम्पूर्ण राष्ट्रहरूको ऐक्यबद्धता अनि आम मानिसहरूको चाहिँ शालीनताले यसलाई पराजित गर्नका लागि, यसलाई थेग्नका लागि चाहिँ अहिलेसम्म प्रयासरत रहेको अवस्था छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालले पनि कोरोना भाइरसलाई पराजित गर्नका लागि, कोरोना भाइरससँग लड्नका लागि विभिन्न क्षेत्रमा चाहिँ परीक्षण गरिरहेको अवस्था छ, परीक्षणलाई बढाइरहेको अवस्था छ। र नेपाल सरकारले विगतको केही दिनमा परीक्षणको सङ्ख्या घटेको पाइएको थियो। यद्यपि पछिल्लो 24 घण्टाबाट नै परीक्षणलाई केही बढाएको सङ्केत गरेको छ। नेपालमा मात्र 30,000 PCR का नयाँ किटहरू भित्रिएको अवस्था छ अस्तिका दिन मात्र। सो सँगसँगै पछिल्लो 24 घण्टामा 983वटा PCR का परीक्षणहरू भएका छन्। 983वटा PCR का परीक्षणमध्ये जम्मा 1 जना मात्र पोजिटिभ आएको छ। यसरी नेपालमा जम्मा सङ्क्रमितको सङ्ख्या अहिले 102 रहेको छ। नेपालले PCR तर्फ 15,492 यो स्थानीयमा कतिको सङ्क्रमण फैलिएको छ भन्ने तथ्य पत्ता लगाउनका लागि WHO ले
मापदण्ड निर्धारण गरेको 15,000 को सङ्ख्या क्रस भएको छ र नेपालमा सँगसँगै 102 जना कोरोना सङ्क्रमण देखिए सँगसँगै अब कोरोनाले जति बेला पनि सङ्क्रमण बढाउन सक्छ, समुदायमा फैलिन सक्छ भन्ने सङ्केत पनि गरिरहेको छ। यसबीचमा हामी सचेत बन्न जरुरी छ र यद्यपि आरडिटी परीक्षण जसलाई सर्वेक्षणको रूपमा पनि लिएको छ, यद्यपि केही आलोचनाहरू पनि भइरहेका छन् आरडिटीको विषयमा। यद्यपि चिकित्सा क्षेत्रले यसलाई गहनतापूर्वक लिइरहेको होला र अनुसन्धान अध्ययन गरिरहेको होला। यसरी हेर्दाखेरि 70,000 भन्दा बढी नमुना परीक्षणहरू कोरोना भाइरससँग सम्बन्धित रहेर नेपाल सरकारले गरिरहेको अहिलेको तथ्याङ्क पनि छ। यसरी हेर्दाखेरि नेपालमा 102 जना सङ्क्रमित भइरहँदाखेरि 31 जना निको भएर घर फर्किनु भएको हामीसँग सुखद पक्ष पनि छ। प्रदेश नम्बर 1 मा मात्र 14 जना बिरामीहरू सङ्क्रमितहरू निको भएर घर फर्कनु भएको छ। यसरी हेर्दाखेरि अहिले देशभर 71 जना उपचारित हुनुहुन्छ। सबैको हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ रेडियो साथी 90.6 मेगाहर्जको तर्फबाट। यहाँले तथ्याङ्क राखिसके पछाडि यहाँलाई जानकारी गरौँ कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी के विषयमा बहस गर्दैछौँ यहाँलाई जानकारी गरौँ। अघि पनि मैले जानकारी गराइसकेको छु। प्रत्यक्ष रूपमा जनजनमा यो सरकार राख्ने आम चासोका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। यसअघि हामीले शिक्षा, स्वास्थ्य लगायत विविध पक्षमा कुराकानी गरिसकेका छौँ। आज हामी सहकारीको क्षेत्रमा बहस गर्दैछौँ। विशेष गरेर सहकारी हरेक मानिस जनजनमा जोडिने गर्छ र सुख दुःखको साथी भन्ने पनि गरिन्छ सहकारीलाई, र दुःख पर्दाखेरि स्थानीय स्तरमा सहकारीले ठुलो मद्दत पुर्याउँदै आएको हामी बीचमा उदाहरणहरू पनि छन्। यसबीचमा सहकारीले कसरी काम गरिरहेको छ अनि अहिले कोरोनाले निम्ति आएको यो कठिन परिस्थितिमा सहकारीको कस्तो भूमिका रहन्छ अनि सहकारीले आफ्ना सदस्यहरूलाई कस्तो सहुलियत दिने र कस्तो सुविधा दिन सकिन्छ अनि सिङ्गो देशलाई चाहिँ कोरोना विरुद्ध लड्नका लागि सिङ्गो सहकारी क्षेत्रले कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि केही अतिथिहरू हुनुहुन्छ। बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी नेप्सुनका केन्द्रीय सदस्य तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष घनश्याम अधिकारी हामीसँग जोडिनु हुनेछ प्रत्यक्ष टेलिफोन लाइन मार्फत। त्यसै गरी हामीसँग जिल्ला सहकारी सङ्घ झापाका अध्यक्ष गणेश ढकालज्यूसँग पनि हामी सम्बन्ध स्थापित गर्नेछौँ टेलिफोन लाइन मार्फत। त्यस्तै सहकारी अभियन्ताहरू हुनुहुन्छ महेन्द्र कुमार गिरी, रामचन्द्र उप्रेती र दुर्गा प्रसाद सापकोटा लगायतसँग हामी संवाद गर्नेछौँ प्रत्यक्ष टेलिफोन लाइन मार्फत। उहाँहरूसँग विशेष गरेर अहिलेको परिस्थितिमा सहकारीले कसरी काम गरिरहेका छन् अनि आउँदो दिनमा सहकारीले कस्तो योजना बनाउन सक्छ, सहकारीले यो विशेष गरेर अहिले आम मानिसमा पर्न गएको असुविधाप्रति सहकारीले कस्तो सुविधा ल्याइरहेको छ अथवा कस्तो भूमिका खेल्न सक्छ उहाँहरूबाट यो हामी बुझ्ने प्रयास गर्नेछौँ र सहकारीले अहिले यो कठिन परिस्थितिमा कसरी काम गरिरहेको छ सो विषयमा पनि कुराकानी गर्नेछौँ। आम चासोको विषयमा आम स्थानीयमा चाहिँ सहकारीले कस्तो भूमिका खेल्न सक्छ, कस्तो सहयोग गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनका केन्द्रीय सदस्य तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष घनश्याम अधिकारीसँग जोडिने प्रयासमा छौँ। यति बेला घनश्याम अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घनश्याम अधिकारीज्यू, यहाँलाई रेडियो साथीमा स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा पहिला यो कोरोनाको कहर, कोरोनाले निम्ति आएको अहिलेको परिस्थिति र जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट अहिले चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ अहिले कसरी काम गरिरहेको अवस्था छ सर? यसमा अहिले खास गरी यो महामारीमा सबै क्षेत्र प्रभावित छ। त्यस्तो बेलामा वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरू पनि प्रभावित हुने नै भए। तर जतिसुकै प्रभावित भए पनि जस्तोसुकै पिरियडमा पनि यसका ऐतिहासिक पृष्ठभूमिहरू हेर्दाखेरि सहकारी संस्थाले आफ्ना सदस्यहरूका बीचमा कारोबार, आफ्ना सदस्यहरूका बीचमा सेवा प्रवाह गरिरहेकै इतिहास छ। चाहे त्यो चाहिँ लामै इतिहास हामीले पल्टाएर हेर्दा राष्ट्रिय स्तरमा हेरौँ या अन्तर्राष्ट्रिय स्तरमा हेरौँ, अप्ठ्यारोका बेला त्यसको सारथी, त्यसको साथी बन्ने क्षेत्र सहकारी भएको हुनाले अहिलेको महामारीका सन्दर्भमा पनि जस्तोसुकै अप्ठ्यारो खिचोलेर पनि आम सदस्यहरूका बीचमा जसको आवश्यकता छ, जसको खाँचो छ, जसको सानोतिनो गर्जो परेको छ त्यसलाई टार्ने काममा अप्ठ्यारोका बावजुद पनि संस्थाहरूले सकेसम्म हप्ताको एक दिन, 2 दिन, 3 दिनसम्म भए पनि अब कार्यालयमा जान सक्ने परिस्थिति विकराल बन्दाखेरि कहिलेकाहीँ फेस टु फेस फोन सम्पर्क विधिबाट पनि सानोतिनो सर्भिस दिने कुरामा संस्थाहरूले योगदान पुर्याइरहेकै छ। यो चाहिँ दैनिक रूपमा सहकारीहरूले दिँदै आएको सेवा सुविधा भयो। अब अहिलेको परिस्थितिमा चाहिँ सहकारी संस्थाले यो विशेष गरेर समस्यामा रहनुभएका आम नागरिकहरू अनि सिङ्गो राष्ट्रको लागि चाहिँ सहकारीले कस्तो भूमिका खेल्न सक्छ होला सर? निश्चय नै
पहिलो कुरा त आफ्ना सदस्यहरूको अब सुरक्षाका लागि उनीहरूको आवश्यकताका लागि गर्ने भयो भने दोस्रो कुरा चाहिँ आम यत्रो महामारीमा आफ्नो के कन्ट्रिब्युसन हुन्छ भन्ने सन्दर्भमा सामाजिक र आर्थिक र सांस्कृतिक पक्षसँग पनि जोडिएको विषय भएको हुनाले सैद्धान्तिक हिसाबले यसले चाहिँ जस्तोसुकै बेलामा चाहे चाहिँ अब विगतदेखिकै इतिहास हेर्दाखेरि भूकम्पको बेला पनि यसले हामीसँग सरकार नराख्ने विषय भने पनि लामै ठुलै सहयोग गरेका थियो। अब अहिले पनि असाध्यै ठुलो सहयोग गरेका छ। हामीले झापाको सन्दर्भमा यसको सेरोफेरोमा हेर्ने हो भने पनि करिब करिब 2 करोडभन्दा माथिको आर्थिक सहयोग चाहिँ विभिन्न कोणबाट विभिन्न क्षेत्रमा सहकारी संस्थाहरूले सहयोग पुर्याएका छन्। खास गरिकन गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारको यो चाहिँ कोषमा लगायत अन्य विभिन्न चिजहरूमा संस्थाहरूको आफ्नो सपोर्ट छ, सहयोग छ र आम नागरिकहरूलाई अवेरनेस प्रोग्राम मार्फत सचेत गराउने कुरामा पनि सहकारी संस्थाले जो आफ्नो सदस्यहरूका भित्र सरकार होइन कि बाहिरी पक्षलाई पनि सामाजिक हिसाबले सामाजिक सरोकारसँग गाँसेको हिसाबले सहयोग पुर्याएकै छ। ठिक छ, यो भयो अब सहकारीले संस्थागत रूपमा। अनि नेपाल सरकारले चाहिँ एकद्वार प्रणालीबाट यो सहयोग राहत सङ्कलन गरिरहेको अवस्थामा विभिन्न स्थानीय तह अनि केन्द्रीय सरकार समक्ष गर्ने सहकारीले एकमुष्ट सहयोग भयो। अब अर्को जिज्ञासा मैले यहाँसँग के राख्न चाहेँ भने अब सहकारीमा जोडिएका प्रत्यक्ष सदस्यहरूमा थप सुविधा दिनका लागि अनि अहिले यो कठिन परिस्थितिमा विशेष गरी यो ऋण लिएका सदस्यहरू अनि जो चाहिँ नियमित रूपमा किस्ता तिर्ने सदस्यहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर कस्तो सहुलियत दिन सक्छ अथवा कसरी समन्वय गर्न सक्छ सहकारीले, कस्तो भूमिका खेल्न जरुरी हुन्छ होला जस्तो लाग्छ यहाँलाई? निश्चय नै असाध्यै संवेदनशील र एकदमै महत्त्वपूर्ण विषय यहाँले राख्नु भएको छ। खास गरिकन वित्तीय कारोबार गर्ने जुनसुकै संस्थाहरू अहिले वित्तीय बजार अस्तव्यस्त छ, डामाडोल छ, सिङ्गो अर्थतन्त्र डामाडोल छ। यहाँ मात्रै होइन, सिङ्गो विश्व बजारै अस्तव्यस्त छ। यस्तो बेलामा पैसाको कारोबार गर्ने, खास गरी बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूमा यसले गम्भीर प्रकृतिका असरहरू देखा पर्छ नै। किनभने वित्तीय असन्तुलन भएको छ, वस्तुको चाहिँ अब माग बढ्न सक्छ, अब पैसाको क्रय शक्ति कमजोर हुन सक्छ, यसले चाहिँ मुद्रास्फीति दर बढ्न सक्छ। त्यति मात्रै होइन, लगाएको लगानी नउठ्न सक्छ संस्थाहरूले सदस्यहरूका बीचमा धेरै तागेता गरेर पनि। अब किनभने उत्पादनसँग गाँसिएका विषयहरू चौपट भएका छन्, थुप्रै उद्योगहरू थुप्रै व्यवसायहरू चाहिँ चल्न सक्ने अवस्थामा तत्काल छैनन्। त्यसो भएको हुनाले कर्जा असुलीमा पनि यसले समस्या हुन सक्छ भने बचत प्राप्त गर्ने कुरामा अहिले मार्केट ठप्प भएको कारणले पनि सदस्यहरूको आय आर्जन डिस्टर्ब भएको कारणले पनि बचत प्राप्त हुने कुरामा पनि यसले समस्या हुन सक्छ। त्यसो भएको हुनाले हामी यो विषयमा अत्यन्त संवेदनशीलताका साथ अभियानका नेताहरूका बीचमा छलफल गरेका छौँ। अर्गनाइजेसनहरूको बीचमा हामीले विभिन्न रणनीतिहरू अख्तियार गरिरहेका छौँ र अब यो अवस्थाबाट संस्थाहरूलाई कसरी जोगाउने, कसरी उठाउने भन्ने सन्दर्भमा 2-3टा कुरा। एउटा चाहिँ सहकारी संस्था आफैमा उत्पादनसँग गाँसिएको विषय थियो। हिजो कुनै कारणबाट हामीले मार्केट बेसमा आधारित भयौँ, खालि बचत गर्ने र ऋण लगानी गर्ने। हाम्रो बिजनेस भनेकै अब ब्याज कमाउने भन्ने भयो, संस्थाको प्रोडक्सनतिर हामी जान सकेनौँ। अहिले यो खास गरी लकडाउनले र यो महामारीले एउटा ड्रास्टिक चेन्ज गर्दैछ, हामीलाई एउटा नयाँ शिक्षा पनि प्रदान गर्दैछ। अब सदस्यहरूले बुझ्नै पर्छ, हामीले अभियानले बुझ्नै पर्छ कि अब उत्पादनको क्षेत्रमा हामी जानुपर्छ। त्यसका लागि 2-3टा काम। एउटा अघि सरले भन्नुभयो जस्तो हामीले ब्याकअप व्यवस्था गर्ने, सहुलियतमा उहाँहरूको चाहिँ अप्ठ्यारोलाई टार्ने। अब यसभित्र पनि 2-3टा कुरा हुन सक्छ। कुनै संस्थामा वित्तीय सन्तुलन ठिक थियो, जतिसुकै बेला जतिसुकै रकम फिर्ता गर्न सक्ने। कुनै संस्था नजिकै भएको कमजोर अवस्थामा अगाडि बढ्दै थियो, उसले भने जति फिर्ता गर्न नसक्ने, जसका कारणले आम मेम्बरहरूमा विभिन्न खालको मनोविज्ञानहरूले घर गर्ने। यो संस्थाभन्दा त्यो संस्था राम्रो रहेछ भन्ने कुरा हुनेर यो धमिलो पानीमा माछा मार्ने खालको विभिन्न समस्याहरू पनि आउन सक्ने भएको हुनाले हामी यसलाई एउटा स्ट्यान्डर्ड बनाउँछौँ। फिर्ता गर्दाका नर्म्सहरू पनि तोकिदिन्छौँ, कर्जाका सन्दर्भमा पनि एउटा स्ट्यान्डर्ड तोकिदिन्छौँ, लिने ब्याज छुट हर्जना छुटका सन्दर्भमा पनि एउटा पोलिसी बनाएर दिन्छौँ। भने सँगै अब बचत फिर्ता गर्ने अथवा चाहिँ कर्जा लगानी गर्ने उपयुक्त क्षेत्रमा कर्जा लगानी पनि हाम्रो अनुमान चाहिँ के छ भन्दाखेरि असाध्यै ठुलो क्षेत्रमा कर्जा लगानी नहुन सक्छ। उत्पादनसँग तत्कालै 6 महिना 1 वर्षभित्रमा रिटर्न दिन सक्ने चिजहरूमा मात्रै हामीले ध्यान दिनुपर्ने अवस्था छ। त्यो राष्ट्रका लागि पनि हो, किनभने राष्ट्र नै अर्थतन्त्र चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा पुगेको हुनाले ठुलो परियोजनाको कल्पना गर्नुभन्दा पनि तत्कालै 1 वर्षभित्रमा उत्पादनसँग गाँसिएको र जसले सानो सानो किन आवश्यकताहरू टार्न सक्ने पैसाको कारोबार हुन सक्ने क्षेत्रहरूमा संस्थाहरूलाई हामीले प्रदान गर्ने गरी एउटा टेक्नोलोजी दिन्छौँ। दोस्रो कुरा। तेस्रो कुरा के गर्छौँ त भन्दा आम सदस्य अहिले नेपाल सरकारको निश्चित मापदण्डभित्र राहत प्राप्त गर्ने, त्यो राहत सुविधामा सहभागी हुने वास्तविक सहकारीका मेम्बर चाहिँ कति रहेछन् त? हामीले उहाँहरूको जीवनीलाई
परिवर्तन गर्नुपर्छ। त्यसका लागि पनि यो लकडाउनले हामीलाई एउटा सचेतता प्रदान गरेको छ। किनभने जो मान्छेको वास्तवमा चुलोमा आगो बलेन, त्यो मान्छेले राहतको प्रक्रियामा सहभागी बन्नुभयो, त्यस्ता साथीहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरेर उहाँहरूलाई हामीले टेक्नोलोजी दिनै पर्छ। त्यो कुरामा हामीले वर्कआउट गरिरहेका छौँ, सोचिरहेका छौँ। अब क्लस्टर बनाएर गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, माछा पाल्ने अथवा अन्य के हुनसक्छ त्यस्ता खालका चाहिँ सदस्यहरूलाई पकेट क्षेत्र बनाएर सहुलियतमा कर्जा पनि लगानी गर्ने, उहाँहरूलाई त्यो प्रविधि पनि दिने, त्यसको चाहिँ मार्केटिङदेखि लिएर प्रोडक्सनदेखि लिएर बजारीकरणदेखि लिएर भण्डारीकरणदेखि लिएर सबै चिजमा अब सहकारीले जिम्मा लिने, ताकि उहाँहरूले उत्पादन गरेका चिजहरू बिकेन, विस्तार भएन, वस्तु बजार विनिमयमा यसले अप्ठ्यारो पार्यो भनेर चिन्ता लिनु नपर्ने गरी हामी आर्थिक वर्ष लागेपछि यो विषयमा स्ट्राटेजी बनाउँछौँ। र यसका लागि अहिले हामीले केन्द्रीय तहमा त हामी केन्द्रीय तहमा पनि जोडिएको हुनाले कतिपय चाहिँ अर्थ मन्त्रालयसँग यो विषयमा व्यापक हाम्रो बिचमा छलफल भएको छ। विभिन्न राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकोन लगायतका निकायहरू, सहकारी महासङ्घ लगायतका निकायहरूसँग हामीले कोर्डिनेसन गरेका छौँ र एउटै सिलिङ, एउटै स्ट्यान्डर्ड, एउटै पोलिसी बनाउने गरी हामी अगाडि बढेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, कुनै पनि संस्थाले यसमा अहिले आत्तिनुपर्ने अवस्था छैन। दुःख सुखमा यहाँले साथ दिनु भएकै छ। मैले करिब चाहिँ धेरै अध्यक्षहरूसँग, धेरै म्यानेजरहरूसँग डे टु डे सम्पर्कमा बसेको छु। मैले केही समस्याहरू हुँदाखेरि मैले सुन्ने र त्यसलाई दृष्टिकोण बनाउने काम गरेको छु। यसरी हेर्दा मलाई लाग्छ सहकारी क्षेत्रमा अहिलेको लकडाउनले वित्तीय बजारमा जे अप्ठ्यारो पारेको छ, आगामी वर्षबाट यसलाई भरपूर परिपूर्ति गर्ने गरी हामी अगाडि बढ्छौँ। ठिक छ सर, यो चाहिँ यहाँहरूले सहकारीले चाहिँ राष्ट्रिय रूपमा अवलम्बन गर्ने नीति अनि भविष्यका यहाँका आगामी दिनका योजनाहरू पनि यहाँले समेट्नु भयो। मैले फेरि पनि अर्को जिज्ञासा के जोड्न ठ्याक्कै चाहेँ भने यहाँले अघि कुरा गर्नुभएको छ यो आम मानिसहरूमा सहुलियत कसरी प्रदान गर्ने भन्ने विषयमा तत्काल नै हामी पोलिसी बनाउँदैछु भन्नुभएको छ। अब लगत्तै मानिलिउँ लकडाउन खुलिसक्दा सहकारीमा किस्ता तिर्न जाने, ऋण तिर्न जाने मानिसहरूको लाइन लाग्ने गर्छ। त्यहाँ फेरि पनि केही महिनादेखि किस्ताहरू रोकिएका अवस्था छन्। त्यो अवस्थामा चाहिँ सहकारीले कसरी सहजीकरण गरिदिन सक्छ, अथवा यो किस्ताको समयलाई बढाइदिन्छ कि अथवा डब्ल्याएर तिर्नुपर्ने अवस्था भन्ने आम मानिसमा चाहिँ एउटा अहिले चाहिँ दोधारको अवस्था छ। यसमा चाहिँ तपाईँहरूले तत्काल यो विशेष गरेर झापामा केन्द्रित रहेर सहकारी अभियन्ताहरू हुनुहुन्छ, यहाँहरू सहकारी कर्मीहरू हुनुहुन्छ, नेतृत्व गर्ने हुनुहुन्छ, तपाईँ तत्कालको लागि केही त्यस्तो योजना बनाउने अथवा केही त्यस्तो योजना सार्वजनिक गर्ने, सहुलियत दिने भन्ने सम्भावना रहन्छ कि रहँदैन सर? ठिक हो, हामीले यो बिचमा चाहिँ जस्तो कुनै विषय अन्य क्षेत्रहरू लकडाउन खुलेपछि योजना बनाऊ है त भन्न सकिने विषयहरू होला न अरू, तर सहकारी क्षेत्र लकडाउन खुलेपछि योजना बनाउने विषय रहेन। हामी लकडाउन खुल्नुभन्दा अघि नै यो विषयमा क्लियरली आफ्नो दृष्टिकोण सार्वजनिक गर्छौँ। हामीले एउटा चाहिँ मार्ग निर्देश गर्छौँ नै संस्थाहरूलाई। त्यसो भएपछि लकडाउन ओपन हुनासाथ संस्थाकीय सन्तुलनलाई कायम राख्ने गरी हामीले योजना बनाउँछौँ। अहिले मैले यसै भनेर व्यक्त गरिहाल्ने अवस्था त छैन। खास गरी कर्जामा लकडाउन अवधिको कर्जाको बारेमा एउटा स्ट्यान्डर्ड हामी बनाउँछौँ। लकडाउन खुलिसकेपछिको पनि 1 महिनासम्मको किस्ता बुझाउने सन्दर्भमा एउटा दृष्टिकोण बनाउँछौँ। बचत फिर्ताको बारेमा अघि नै मैले भनिहालेँ, हामी एउटा सिलिङ निर्धारण गर्छौँ। अर्को चाहिँ अब उत्पादनसँग जोडिएका विषयवस्तुहरूमा यदि संस्था अगाडि बढ्न सक्छ भने हामीले असाध्यै सहुलियत दरमा उहाँहरूलाई ब्याकअप व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ थोक कर्जा उपलब्ध गराउने कुरामा पनि हामी लाग्छौँ। र यी सबै काम चाहिँ लकडाउन खुलोस् अनि भेला भएर हामीले छलफल गरेर सल्लाह गरेर अभियन्ताहरूका बिचमा, विभिन्न अर्गनाइजेसनका बिचमा सल्लाह गरेर टुङ्ग्याउला भन्ने विषय छैन। हामी विगत 2-3 दिनदेखि नै लकडाउन अलिक परिस्थिति खुकुलो बन्दै गइसकेपछि यो विषयलाई घनीभूत रूपमा छलफल सुरु गरेका छौँ। झापामा रहेका सबै अभियानका नेताहरूका बिचमा हामीले बसेरै पनि, हिजो मात्रै पनि, अस्तिको दिन मात्रै पनि छलफल गरेका छौँ। आज मात्रै पनि अब दमक क्षेत्रमा हामीले चाहिँ एउटा सहकारीका अगुवा साथीहरूको बिचमा एउटा छलफल गर्दैछौँ र लकडाउन खुल्न साथ नै एकदमै भरपर्दो अभिभावकत्व, भरपर्दो संरक्षकत्व हामीले प्रदान गर्छौँ। त्यसमा म यहाँको मिडिया मार्फत आम सहकारी कर्मी साथीहरूलाई, सञ्चालकज्यूहरूलाई, कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु। म सम्मान पनि गर्न चाहन्छु यहाँले असाध्यै अप्ठ्यारोको बिचमा जसरी सदस्यहरूको आवश्यकतालाई परिपूर्ति गर्नुभएको छ, दुःख गर्नुभएको छ, कतिपय ठाउँमा प्रहरी सुरक्षाकर्मीका बिचबाट, कतिपय ठाउँमा स्वास्थ्य संवेदनशीलतालाई समेत जोगिएर सर्भिस दिनुभएको छ, सबैप्रति सम्मान पनि व्यक्त गर्छु। र हामी यो 5-7 दिनभित्रैमा सम्भवतः 4-5 गतिभित्रमा एउटा दृष्टिकोण सार्वजनिक गर्छौँ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय, जानकारी, सुझावको लागि अनि यहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ यसको व्यावहारिक कार्यान्वयनको अपेक्षासहित यहाँले हार्दिक धन्यवाद दिन चाहन्छु सर। हजुर, धन्यवाद सर, धन्यवाद। आजसहित यति बेला हामीसँग नेपाल बचत तथा
केन्द्रीय सहकारी नेप्सुनका केन्द्रीय सदस्य तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष घनश्याम अधिकारी जोडिनु भएको थियो। उहाँले विशेष गरेर यो अहिलेको परिस्थितिमा सहकारीले कसरी आम नागरिकहरूमा सहुलियत दिन सक्छ र आगामी दिनमा कस्तो योजना ल्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। अन्य अभियन्ताहरू हुनुहुन्छ, हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि यहाँसँग पुनः जोडिनेछौँ। रेडियो साथीको साथमा रहनुहोला। लकडाउनका बेला अब रेडियो साथीमा कविता वाचन कार्यक्रम साथीसँग कविता। लकडाउनमा घरमै बसी बसी अब कविता प्रतियोगितामा सहभागी बन्नुहोस्। हरेक दिन पुरस्कार जित्नुहोस्। कविता वाचन प्रतियोगिता मात्र रेडियो साथी 98.6 मेगाहर्जमा। तपाईँ प्रत्यक्ष सहभागी बन्न सक्नुहुनेछ 023 563 029 मार्फत। हरेक दिन अपराह्न 2:45 बजेदेखि 4 बजेसम्म सहभागी बन्नुहोस्। लकडाउनलाई कवितामय बनाउनुहोस्। कार्यक्रम साथीसँग कविता। लकडाउनका बेला अब रेडियो साथीमा कविता वाचन कार्यक्रम साथीसँग कविता। लकडाउनमा घरमै बसी बसी अब कविता प्रतियोगितामा सहभागी बन्नुहोस्। हरेक दिन पुरस्कार जित्नुहोस्। कविता वाचन प्रतियोगिता मात्र रेडियो साथी 98.6 मेगाहर्जमा। तपाईँ प्रत्यक्ष सहभागी बन्न सक्नुहुनेछ 023 563 029 मार्फत। हरेक दिन अपराह्न 2:45 बजेदेखि 4 बजेसम्म सहभागी बन्नुहोस्। लकडाउनलाई कवितामय बनाउनुहोस्। कार्यक्रम साथीसँग कविता। आदरणीय श्रोता, पुनः स्वागत गर्न चाहन्छु। कोरोना सेरेफेर सुनिरहनु भएको छ। यहाँले छोटो ब्रेक लिएको थिएँ। यहाँलाई जानकारी गराउनको लागि आदरणीय श्रोता, भर्खरै मात्र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या थपिएको छ। पुनः नयाँ 7 जनामा सङ्क्रमण देखिएको छ। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 109 पुगेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भर्खरै यो विज्ञप्ति निकालेको छ र जानकारी गराएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको जम्मा सङ्क्रमितको सङ्ख्या 109 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पताल विराटनगरको प्रयोगशालामा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएको सङ्ख्या 7 रहेको छ, जसमा उदयपुर भुल्के निवासी 18, 45 र 65 वर्षका 3 जना महिलाहरू हुनुहुन्छ। त्यस्तै कपिलवस्तु निवासी 17, 18 र 18 वर्षका 3 पुरुषहरू र पर्सा छपकैया निवासी 62 वर्षका पुरुष रहेको जानकारी गराएको छ। यो सँगसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 109 पुगेको छ। आम श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। आज श्रोता, कोरोना सेरेफेरमा आज हामी सहकारी केन्द्रित बहसमा छौँ। हामीले केही समय अगाडि घनश्याम अधिकारी, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी नेप्सुनका अध्यक्ष तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष घनश्याम अधिकारीसँग जोडिएका थियौँ। अब हामी जिल्ला सहकारी सङ्घ झापाका अध्यक्ष गणेश ढकाल सरसँग जोडिँदैछौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जिल्ला सहकारी सङ्घ झापाका अध्यक्ष गणेश ढकाल सर हुनुहुन्छ। गणेश सर, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद छ। सबैभन्दा पहिला अहिले यो विशेष गरेर कोरोना भाइरसले निम्त्याएको अहिलेको परिस्थिति अनि लकडाउनको बिचमा सहकारीले के गरिरहेको छ सर? यो कोरोना केन्द्रित रहेर जानकारी गराइदिनुहोस् न। खास गरिकन यो बिचमा सुरुमा हामीलाई अलिकति अन्यल पनि भयो। सहकारी संस्थाहरू चाहिँ अत्यावश्यक सेवाभित्र नपर्ने भन्ने ढङ्गको सरकारको परिभाषा भएको कारणले गर्दाखेरि संस्थाहरू खोल्न अनुकूल वातावरण बनेन। तर यस बिचमा पनि हामीले स्थानीय तहसँग समन्वय गरेर संस्थाहरूको आंशिक चाहिँ संस्थाहरू खोल्ने वातावरण बनायौँ र संस्थाहरू खुले। त्यसबिचमा धेरै ठुलो कारोबार हुन सकेन, तर जो हाम्रा सदस्यहरू ससानो कारोबार गर्नुहुन्थ्यो, बचत थियो, उहाँहरूलाई हामीले खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू खरिद गर्नका निमित्त आवश्यक पर्ने रकम फोन सम्पर्कको माध्यमबाट अथवा घरमै पुर्याएर सम्म उहाँहरूलाई भुक्तानी गर्ने अथवा कतिपय अवस्थामा कतिपय संस्थाहरूले चाहिँ सापटी रकम दिएर भए पनि त्यसलाई सहजीकरण गर्ने कामलाई अगाडि बढायौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले स्थानीय तहदेखि प्रदेशदेखि सङ्घीय सरकारसम्म र राष्ट्रिय सहकारी महासङ्घ समेतको संयोजनमा अहिले राहतका लागि जे जस्ता कार्यक्रमहरू भएका छन् त्यसमा संस्थाको क्षमता अनुसार सहयोग गर्ने वातावरण बनायौँ, समन्वय गऱ्यौँ र त्यो सहयोग चाहिँ निरन्तर रूपमा भइरहेको छ। विशेष गरेर अब सहकारी क्षेत्रले आगामी दिनमा चाहिँ यो सदस्य केन्द्रित रहेर कस्ता योजनाहरू ल्याउने तयारी गरिरहेको छ? अनि म फेरि पनि आम नागरिकको आम चासोको विषयमा सहकारीले ल्याउने सुविधाको विषयमै केन्द्रित रहेर आज यहाँहरूसँग जिज्ञासा राखिरहेको छु। यो आम श्रोताको जिज्ञासाको विषय पनि छ। अब सहकारीले चाहिँ आगामी दिनमा सदस्य केन्द्रित के कस्ता सहुलियतहरू ल्याउन जरुरी छ? कस्तो योजना यहाँहरू बनाउने प्रयास गर्नुहुनेछ सर? यो सहुलियत भन्ने
बित्तिकै तपाईँको दुईटा पक्ष यसमा जोडिन्छन्, एउटा सरकार र एउटा संस्थाको आफ्नो क्षमताको दुईटा कुरा जोडिन्छन्। सरकारले अहिलेसम्म सहकारी मार्फत नेपाली जनतालाई राहत सहयोग र छुटका कुराहरू कुनै पनि किसिमको कार्यक्रम हामीले ल्याएको छैन, माग गरिरहेका छौँ। यद्यपि त्यो चाहिँ सहज भएको अवस्था छैन, तर संस्थागत रूपले जो क्षमतावान छन् ती संस्थाहरूले चाहिँ स्वाभाविक रूपले आफैले घोषणा गरेर सदस्यहरूलाई तत्कालको अवस्थामा तिर्नुपर्ने कर्जाको अवधि बढाइदिने, समय बढाइदिने, कर्जालाई रिसुडेलिङ गरिदिने, अरू अन्य अवस्थामा समयमा कर्जा नतिर्दाखेरि जुन हर्जनाहरू लिने गर्ने त्यो छुट गरिदिने, कतिपय संस्थाहरूले तिरेको ब्याजमै छुट गरिदिने जस्ता कार्यक्रमहरू ल्याएका छन्। दोस्रो, अहिले लकडाउन खुलिसकेपछि यो बिचमा हामीले धेरै संस्थाहरूले चाहिँ सदस्यहरूको पहिचान गर्ने, उनीहरूको अवस्थाको बारेमा विश्लेषण गर्ने र लकडाउन खुलिसकेपछि उहाँहरू समेतलाई जोडेर पहिलो प्राथमिकता राखेर सदस्यहरूलाई कस्तो सुविधा दिन सकिन्छ भनेर रणनीतिक योजना बनाउने कुरामा अहिले संस्था लागिरहेका छन् र मलाई विश्वास छ लकडाउन खुल्ने बित्तिकै संस्थाहरूले त्यस्ता सदस्यहरू केन्द्रित भएर आफ्नो वित्तीय क्षमता अनुसारका केही न केही कार्यक्रमहरू ल्याउनेछन्। सर, अहिले चाहिँ सहकारीले चाहिँ जस्तो कुनै कुनै सहकारीहरूले दैनिक रूपमा सेवा दिइरहेको अवस्था पनि छ, अनि कुनै कुनै सहकारीहरूले चाहिँ समयानुकूल व्यवस्थित, जस्तो मैले उठाउन खोजेको विषय चाहिँ जिल्लाभरमा सहकारीले दिने सेवा सुविधा एकै समयको हुन नसकेको अवस्था पनि पाइएको छ। यसमा चाहिँ के छ, कस्तो छ सहकारीले अहिले सदस्यहरूलाई दिने सेवा, दैनिक कार्यालय प्रयोजनको सेवा चाहिँ कस्तो छ सर जिल्लामा? हो, यसमा के गर्यो भनेदेखि स्थानीय तहले कतिपय स्थानीय तहले चाहिँ निश्चित दिनभन्दा बाहिर नखुल्नका निमित्त निर्देशन गरेको, निश्चित समयभन्दा बाहिर नखुल्नका निमित्त निर्देशन गरेको र पहिले बजार पनि स्थानीय तह अनुसार फरक ढङ्गले खुल्ने भए जस्तै सहकारीहरू पनि फरक ढङ्गले खुल्ने अवस्था थियो। यद्यपि अब भोलिबाट धेरै संस्थाहरू अहिले जुन चाहिँ अत्यावश्यक सेवाभित्र सहकारीलाई पनि राख्यो, त्यसो भएको कारणले गर्दा अब एकै रूपले सहकारीले खोल्नेछन्। 8 देखि 12 बजेसम्मको जुन समय व्यवसायीहरूलाई तोकिएको छ त्यही अन्तर्गत बसेर खोल्न सरकारले भनेको छ। यद्यपि अहिले पनि 10 देखि 1 बजेसम्म 2 बजेसम्म सहकारी संस्थाहरू खुल्ने, आंशिक रूपमा खुल्ने, नियमित रूपमा खुल्ने भन्ने कुरा आएको छ, हामीले देखिरहेका छौँ। यसलाई अलिक बढी सहज हामीले महसुस गरेका छौँ र संस्थाहरू खुल्नेछन्। तर कतिपय संस्थाहरूको बारेमा हामीले भन्नै पर्छ जो बजारमा मात्रै केन्द्रित छन्। बजार खुल्यो भनेदेखि, बजारबाट डिपोजिट आयो भनेदेखि, कारोबार भयो भनेदेखि मात्रै उनीहरू सञ्चालन गर्न सक्ने अवस्थामा छन् कि त्यस्ता केही संस्थाहरूले चाहिँ बजार खुल्ने समयको प्रतीक्षा गरिरहेको हामीले महसुस गरेका छौँ। यद्यपि ती संस्थाहरूलाई पनि अब चाहिँ हरेक दिन निश्चित समय चाहिँ संस्था खोलेर संस्थाका सदस्यहरूसँग सम्पर्क गर्न बढाउनका निमित्त हामीले भनेका छौँ। सर, अन्त्यमा जिल्ला सहकारी सङ्घ झापाको अध्यक्षको हिसाबले चाहिँ सम्पूर्ण जिल्लामा रहेका सदस्य सहकारी अनि त्यसका नेतृत्वदायी महानुभावहरूलाई चाहिँ यहाँ के आग्रह अनुरोध गर्न चाहन्छ? यो कोरोना कहरले निम्ति आएको समस्याको बावजुद आम सदस्यहरूलाई चाहिँ समन्वय गर्नका लागि र विशेष गरेर सहकारी क्षेत्रमा आगामी दिनमा कसरी अघि बढ्ने भन्नका लागि चाहिँ सहकारी सङ्घको तर्फबाट के आग्रह अनुरोध गर्न चाहनुहुन्छ? यहाँले दुईटा प्रश्न उठाउनु हो। तत्कालकालीन सदस्यहरूका निमित्त के गर्ने भन्ने विषयमा हामीले चासो राखेका छौँ र हामीले यसमा चाहिँ यो फरक खालको परिस्थिति सिर्जना भएकोले यसले पारेका प्रभावहरू र समाधानका उपायका विषयमा सदस्य संस्थाहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यले ससानै इकाइमा अहिले भेला गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसको निरन्तरता दिनेछौँ। त्यसले मलाई लाग्छ हरेक संस्थाहरूले चाहिँ एकै ढङ्गले सदस्यहरूका निमित्त आफ्ना योजनाहरू बनाउनेछन्। अहिले जे जस्ता कार्यक्रमहरू चलिरहेका छन् त्यसको रणनीतिक योजनाको समीक्षा गर्नेछन् र नयाँ योजना बनाउनेछन्। र अर्को चाहिँ अहिले नयाँ किसिमको मनोविज्ञान पनि तयार भएको छ। हरेक चाहिँ नेपालीले आफ्नो घर, करेसाबारी, छतमा पनि तरकारी सब्जी लाउने अभ्यास गरिरहेको लकडाउन हामीले पाएका छौँ। हामीले यही मनोविज्ञानलाई समातेर अब सहकारी क्षेत्र चाहिँ उत्पादनसँग प्रत्यक्ष जोडिनुपर्छ, उत्पादनसँग सम्बन्धित रहेका उद्योगहरूमा पनि जानुपर्छ र यसमा सरकारसँग हामीले आग्रह गरिरहेका छौँ। निजी सहकारी साझेदारी हुन सक्यो भने यो कामलाई अगाडि बढाउन सकिन्छ भनेका छौँ र सहकारी संस्थाहरूले अब उत्पादनसँग जोडिएका यावत कामहरूमा हरेक संस्थाले के गर्न सक्छ त्यो विषयमा खोजी गर्ने, योजना बनाउने र जिल्लाले पनि त्यस्तो मनोविज्ञान तयार भइरहेको अवस्थामा जिल्ला सहकारी सङ्घको अगुवाईमा उत्पादनसँग जोडिएको र बजारको नेटवर्क बनाउने काममा विशेष भूमिका आगामी दिनमा योजना बनाएर खेल्नुपर्ने छ। त्यसतर्फ हामी लाग्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। हुन्छ, यहाँको समय अनि प्रतिबद्धता सहितको यहाँको आफ्नो धारणाका लागि रेडियो साथीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र यो रेडियो सुन्ने
सबै श्रोताहरूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। हस् आदरणीय श्रोता, यति बेला हामीसँग जिल्ला सहकारी सङ्घ झापाका अध्यक्ष गणेश ढकाल जोडिनु भएको थियो। विशेष गरेर कोरोना भाइरस कोभिड-19ले निम्त्याएको सङ्कटमा सहकारीहरूले कसरी काम गर्न सक्छन् र कस्तो योजना आगामी दिनमा ल्याउन जरुरी छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ र दुवैजना नेतृत्वदायी भूमिकामा हुनुहुन्छ जिल्लामा रहेर घनश्याम अधिकारी र गणेश ढकाल। उहाँहरूले चाहिँ सम्बन्धित क्षेत्रका सहकारीका विज्ञहरूसँग बसेर र सहकारी कर्मीहरूसँग बसेर अहिले तत्काल वर्तमान समयमा पनि काम गरिरहेको र आगामी दिनमा कसरी सहुलियत सदस्यहरूलाई चाहिँ सहुलियत दिन सकिन्छ अथवा सहकारीले चाहिँ कस्तो योजना बनाएर अब अघि बढ्न जरुरी छ, यो देशको सिङ्गो आर्थिक क्षेत्रमा महत्त्वपूर्ण हिस्सा राख्ने, देशको अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण हिस्सा राख्ने सहकारी क्षेत्रलाई आगामी दिनमा कसरी अघि बढाउन जरुरी छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामी केन्द्रित रहनेछौँ, हामीले छलफल अन्तर्क्रिया गर्नेछौँ भन्ने कुराको जानकारी गराउनु भएको छ। हामी फेरि पनि त्यसतर्फ व्यावहारिक कार्यान्वयनको हामी अपेक्षा गर्छौँ र निरन्तर हामी खबरदारीमा पनि रहनेछौँ। सँगसँगै सहकारी सिङ्गो सहकारी संस्था मात्र होइन, हामी आम सहकारीका सदस्यहरू, आम नागरिकबाट पनि सहकारी संस्थाहरूलाई सहयोग रहन जरुरी छ र सङ्कटमा काम गर्ने सहकारीको लागि सहकारीको सङ्कटमा पनि सदस्यले त्यस्तै भूमिका निर्वाह गर्न जरुरी छ। त्यसैले हामी सो आग्रह अनुरोध आम श्रोतामा, आम नागरिकमा पनि गर्न चाहन्छौँ। यद्यपि यहाँहरूको आम चासोको विषयमा केन्द्रित रहेर आज हामी प्रत्यक्ष सरकार राख्ने र निर्णयको भूमिकामा नेतृत्वको तहमा रहनुहुने व्यक्तित्वहरूसँग जोडिएर प्रत्यक्ष साक्षात्कार गरिरहेका छौँ। यहाँले पनि जानकारी प्राप्त गरिरहनु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। अब हामी झापाकै केही सहकारी अभियन्ता, सहकारी कर्मी, विशेष गरेर झापामा रहेर चाहिँ सहकारीको क्षेत्रमा महत्त्वपूर्ण काम गरिरहनु भएका अनि झापामा सदस्य सङ्ख्याका हिसाबले अथवा कारोबारको हिसाबले झापाका ठुला सहकारी मध्येका केही सहकारी अभियन्ता, सहकारी कर्मीहरूसँग जोडिने प्रयास गर्दैछौँ। सहारा नेपाल शाकोसका अध्यक्ष महेन्द्र कुमार गिरीज्यूसँग जोडिनेछौँ। त्यस्तै नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाका अध्यक्ष रामचन्द्र उप्रेतीज्यूसँग जोडिनेछौँ। त्यसै गरेर जिल्ला सहकारी सङ्घ झापाका सदस्य दुर्गा प्रसाद सापकोटाज्यूसँग जोडिनेछौँ। म अलिकति सच्याउन चाहन्छु, सहारा शाकोसका कार्यकारी निर्देशक हुनुहुन्छ महेन्द्र कुमार गिरी, उहाँसँग हामी जोडिने प्रयास गर्नेछौँ। विशेष गरेर सहकारीले यो विपदमा चाहिँ विशेष गरेर सामाजिक क्षेत्रमा चाहिँ काम गरिरहेको विभिन्न अभियानहरू चलाइरहेको हामीले सुन्ने गरेका छौँ र झापामा रहेर सहारा शाकोसले पनि समाजसेवाको क्षेत्रमा अनि विशेष गरेर विपदको बेला महत्त्वपूर्ण काम गर्दै आइरहेको हामी बिचमा जानकारी नै छ। त्यस्तै झापाको अन्य सहकारी संस्थाहरूले पनि एकजुट भएर काम गरिरहेको अवस्था छ। आज हामी सहारा शाकोसका कार्यकारी निर्देशक, त्यस्तै नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष र जिल्ला सहकारी सङ्घका सदस्य मार्फत सिङ्गो झापामा रहेका सहकारीको प्रतिनिधित्व गर्दै हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामी सहारा नेपाल शाकोसका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरीज्यूसँग जोडिने प्रयास गर्नेछौँ। विशेष गरेर यो कोरोना भाइरसले निम्त्याएको सङ्कटमा चाहिँ सहाराले कसरी काम गरिरहेको छ, आम सदस्यहरूमा चाहिँ कस्तो सुविधा ल्याइरहेको छ भन्ने विषयमा हामी सम्बन्ध स्थापित गर्ने प्रयासमा छौँ। प्राविधिक साथीहरू फोन लगाउन व्यस्त हुनुहुन्छ र हामी आज सहकारी केन्द्रित बहसमा छौँ। यसबिचमा सहारा नेपाल शाकोसका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। महेन्द्र सर, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद। हामीले विशेष गरेर सहकारी अभियन्ता, सहकारी कर्मी अनि सहकारीको क्षेत्रमा नेतृत्व गरिरहनु हुने सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घका अध्यक्ष अनि बचत तथा ऋण सहकारी सङ्घका केन्द्रीय सदस्य साथै झापा जिल्ला अध्यक्ष घनश्याम अधिकारीसँग जोडिएका थियौँ। उहाँहरूले यो सहकारीले चाहिँ आगामी दिनमा कस्तो रणनीति ल्याउनुपर्छ, कार्यक्रम गर्नुपर्छ भन्ने विषयमा कुरा राख्नु भएको छ। यहाँहरू बिचमा समन्वय भइरहेको होला। सबैभन्दा पहिला चाहिँ यहाँको सहकारी संस्था सहारा नेपालले चाहिँ अहिले यो कोभिड-19 कोरोना भाइरसको अहिलेको महामारीको अहिले निम्त्याएको कठिन परिस्थितिको बिचमा चाहिँ कसरी काम गरिरहेको छ, जानकारी गराइदिनुहोस् न। यो कोभिड-19 को जुन महामारीको लकडाउनको अवधिमा हामीले खास गरेर वित्तीय कारोबारहरू त हामीले गर्न सकेनौँ, तर पनि सदस्य र समुदायसँग सम्पर्क रहेर हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका थियौँ। खास गरेर सदस्य र समुदायको लागि राहतका प्याकेजहरू हामीले ल्याएका थियौँ होइन। त्यसमा चाहिँ पहिलो चरणमा हामीले खास गरेर यो क्वारेन्टाइनमा बसेका र आइसोलेसन हस्पिटलहरूमा चाहिँ खाद्यान्न सामग्रीहरू उपलब्ध गराएका थियौँ। त्यस पछाडि हामीले स्थानीय तहसँग पनि मिलेर जुन स्थानीय तहले चाहिँ एउटा चाहिँ कोषहरू खडा गरेको थियो, त्यो कोषहरू करिब हामीले 52वटा गाउँपालिका तथा नगरपालिकाहरू, खास गरेर हाम्रो कार्यक्षेत्र 6वटा जिल्ला भएको नाताले
52वटा गाउँपालिका तथा नगरपालिकाहरूमा करिब 30 लाख बराबरको हामीले विभिन्न कोषहरूमा उपलब्ध गरायौँ। त्यस पछाडि हामीले सदस्यहरूको लागि भनेर यो सापटी रकम उपलब्ध गराएका छौँ। त्यो नियमित हामीले गराएका छौँ, जो चाहिँ एकदम यो लकडाउन अवधिमा उहाँहरूसित यदि उहाँहरूको खातामा बचतै छैन वा एकदम समस्या परिरहेको अवस्थामा 5,000सम्म प्रति व्यक्ति 5,000सम्मको यो सापटी रकम दिने, जो 2 महिनाको लागि उहाँहरूले पछाडि फिर्ता गर्ने शर्तमा ब्याज पनि नलाग्ने हिसाबले हामीले सदस्यहरूको लागि एउटा करिब 7 करोड बराबरको राहत प्याकेज उपलब्ध गराएका थियौँ। यसरी हामीले चाहिँ अगाडि बढेको अवस्था हो। यहाँले चाहिँ यो सहकारी संस्थाको तर्फबाट आम मानिसहरूमा अनि नागरिकहरूमा अनि तत्त निकायमा गर्नुभएको सहयोगको कुरा गर्नुभएको छ। अब ठ्याक्कै सदस्य केन्द्रित अन्य योजनाहरू चाहिँ सहकारीले आगामी दिनमा कस्तो ल्याउने अनि सदस्य सहुलियतको क्षेत्रमा चाहिँ के सोचिरहेको छ सर, कस्तो रहन सक्छ? सदस्यहरूको लागि हामीले खास गरेर अहिले हामीले चैत महिनामा तिर्नुपर्ने ब्याज र किस्ताहरूलाई हामीले चाहिँ यो असारसम्म तिर्दाखेरि पनि र पछि असारसम्म पनि तिर्दाखेरि पनि हामीले चाहिँ कुनै पनि हर्जनाहरू नलाग्ने, त्यसमा चाहिँ कुनै पनि जरिमाना हर्जनाहरू नलाग्ने, बचतमा पनि त्यस्तै हिसाबको चाहिँ नलाग्ने व्यवस्था गरेका छौँ। भनेको चैतदेखि यता तिर्न हुन दायित्वमा आउने रकम चाहिँ असारभित्रमा उहाँहरूले जम्मा गर्न सक्ने अवस्था भन्नुभयो हो? हजुर हजुर, असारसम्ममा उहाँहरूले तिर्न सक्नुहुन्छ। र हामीले अब कति % अब ब्याजमा छुट भन्ने कुरा चाहिँ हाम्रो सञ्चालक समितिले निर्णय गर्न बाँकी नै छ। तर पनि केही हदसम्म हामी थोरै भए पनि एउटा ब्याजमा थोरै केही सोच बनाइराखेको अवस्था छ। त्यो हाम्रो डिसिजन गर्ने नै छौँ होइन। यसरी चाहिँ हामीले असारसम्ममा उहाँहरूले ऋणको अब किस्ता तिर्न सक्नु भएन भने पनि त्यसलाई किस्तालाई चाहिँ हामी पछाडि सार्दैछौँ होइन। र ब्याज चाहिँ तिर्नलाई प्रोत्साहित गरिरहेको अवस्था हो। सारा नेपालले ठ्याक्कै यो वित्तीय कारोबार सँगसँगै अन्य सामाजिक गतिविधिहरू अनि अन्य व्यवसायमा लगानी गर्ने हिसाबमा चाहिँ अहिले कस्तो अभियान चलाइरहेको छ, कस्तो अवस्था छ सर? हामीले अहिले चाहिँ सारा नेपालले एउटा चाहिँ यो जुन अब भोलि चाहिँ खालि चाहिँ ऋणको किस्ता असुली गर्ने मात्रै होइन कि अब ऋण लगानी गर्ने तर्फ पनि खास गरेर कृषि क्षेत्रलाई प्रोत्साहनका साथ हामी ऋण लगानी गर्दैछौँ। त्योदेखि बाहेक हामीले एउटा भर्खरै मात्रै एउटा सहज ऋण भनेर एउटा पनि एउटा उपलब्ध गराइराखेका छौँ, गराउनेवाला छौँ, जसमा चाहिँ यो विपदको अवस्थामा चाहिँ सहुलियतपूर्ण खालको अलिकति केही कम ब्याज लिएर यो विपदको अवस्थामा एउटा सहज ऋण भनेर पनि हामीले चाहिँ एउटा प्रोडक्ट डेभलप गरेको अवस्था छ। यसरी चाहिँ अनि अगाडि बढाइरहेको अवस्था हो सर। जस्तो अर्को एउटा जस्तो झापामा चाहिँ यो एकका लागि एक अभियान भन्ने पनि चलिरहेको अवस्था छ, जसमा चाहिँ यो सचिवालयको रूपमा सारा नेपालले काम गरेको भन्ने जानकारी भएको छ हामीलाई। यसको बारेमा छोटकरीमा जानकारी गराइदिनु नि, कस्तो अभियान हो र यसमा सारा नेपालको कस्तो भूमिका रहेको छ? यो एकका लागि एक अभियान भनेको चाहिँ एउटा चाहिँ जुन यो लकडाउनको अवधिमा मजदुर, निर्माण मजदुर, गिटी कुटेर खाने मानिसहरू जो चाहिँ उनीहरूले काम गर्न पाएनन् त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेका कार्यक्रमहरू हुन्। यसको सोच चाहिँ खास गरेर स्थानीय तहले चाहिँ स्वास्थ्य क्षेत्रमा यो आफ्नो समुदायको वा एउटा जनताको चाहिँ स्वास्थ्य क्षेत्रमा उसले चाहिँ सपोर्ट पुर्याओस् र यदि हामीले नेपालीहरूले चाह्यौँ भने एउटा हुने खाने व्यक्तिले एउटा चाहिँ गरिब मजदुरलाई चाहिँ 6 महिना 1 वर्षसम्म पनि लकडाउन भयो भने पनि उसले चाहिँ पाल्न सक्छ भन्ने म्यासेज दिने उद्देश्यले एकजनालाई चाहिँ यो लकडाउन अवधिभरि चाहिँ खाद्यान्न सहयोग गरौँ है, एकजनाले जे जस्तो सहयोग पर्छ गरौँ भन्ने मोडालिटीका साथ हामीले चाहिँ यो अभियान चलाएका छौँ। सुरुको अवस्थामा हामीले 1000 परिवारलाई चाहिँ मात्रै सङ्कलन गर्ने सोच बनाएका थियौँ। तर यसमा चाहिँ अहिले करिब अहिले चाहिँ 18वटा भन्दा बढी सङ्घ संस्थाहरूको सहभागिता रहेको छ र झापा जिल्लाभरि नै हामीले यसमा राहत सङ्कलन र वितरण गर्दै रहेका छौँ। र यहाँले संस्थाले सङ्कलन गरेर संस्थागत हिसाबले यहाँहरूले वितरण गरिनु भएको छ? हजुर,
संस्थाले चाहिँ स्थानीय तहसँग समन्वय गरेर कुन वार्डमा चाहिँ हामी कति आवश्यक पर्छ भन्ने हिसाबले अहिलेसम्म हामीले करिब 35 लाख रुपियाँ जति हामीले करिब 20 लाख जति मात्रै उठाउने सोच बनाएको थियो, तर अहिलेसम्ममा 35 लाख रुपियाँ जति उठिसकेको अवस्था छ र यसमा चाहिँ करिब अब हाम्रो अनुमानमा 50 लाख जति उठ्ने छ र 2000 भन्दा बढी परिवारहरूलाई हामीले चाहिँ राहत सामग्री पुर्याउनेछौँ र अहिलेको अवस्थामा हामीले चाहिँ देखि लिएर उहाँ विराट चोकसम्म चाहिँ हामीले यो राहत सामग्रीहरू उपलब्ध गराएका छौँ। करिब अहिले 983 वटा चाहिँ यो परिवारलाई चाहिँ हामीले राहत सामग्री वितरण गरिसकेको अवस्था हो। यसमा सहारा नेपालसँगै अन्य सङ्घ संस्थाहरू पनि जोडिरहनु भएको छ होइन? हजुर, सहारा नेपाल एउटा चाहिँ मुख्य सहयोगी भयो भने अरू करिब 18 वटा जति संस्थाहरू जेसिस भए, लायन्स भए, रोटरी लगायतका जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क लगायतका सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रमा सहयोग गरेर देश विदेशबाट पनि सहयोग जुटिरहेको अवस्था हो र हामीले राहत चाहिँ एकद्वार प्रणाली भएको नाताले गर्दाखेरि हरेक गाउँपालिका वा नगरपालिकासँग समन्वय गर्दै हामीले एउटा क्राइटेरिया छुट्याएका छौँ। 4 वटा विषय भएका कुराहरूलाई नदिने भन्ने हिसाबले गरेछौँ, जसमा चाहिँ सामाजिक सुरक्षा भत्ता खाइरहेका व्यक्तिहरूलाई नदिने, त्यस पछाडि पेन्सन खाइरहेका व्यक्तिहरूलाई नदिने, अब घर पनि छ र खेतीपाती पनि छ त्यस्ता व्यक्तिहरूलाई नदिने र वैदेशिक रोजगारमा गएका व्यक्ति छन् भने तिनीहरूलाई नदिने। तर अति नै त्योदेखि बाहेक अति नै विपन्न एकदम कृषि निर्माण मजदुरहरू अरू यस्ता खालका गिटी कुटेर खाने व्यक्तिहरू सेलेक्सन गरेर चाहिँ त्यसमा कमसेकम पनि एउटा क्षेत्रमा एउटा गाउँपालिका नगरपालिकामा 100 भन्दा बढी परिवारलाई चाहिँ हामीले सहयोग पुर्याएको हुन्छ। यहाँको अभियान सफल रहोस् हामी कामना गर्छौँ। विशेष गरेर यो सदस्य केन्द्रित रहेर यहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ, यहाँहरूको संस्थाले जस्तो नीति अवलम्बन गरेको छ, सहुलियत ब्याज दरमा सहुलियतदेखि लिएर अन्य सुविधाहरू यहाँहरूले यो व्यावहारिक कार्यान्वयनको हामी अपेक्षा गर्छौँ र अन्य सहकारी संस्थाहरूबाट अनि विशेष गरेर जिल्लामा रहेको अन्य सहकारीहरूसँग समन्वय गर्नको लागि पनि यहाँहरूको तत्त भूमिका रहोस् भन्ने हामी अपेक्षा गर्छौँ। यहाँको सुझाव अनि यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु रेडियो साथीको तर्फबाट। ल, धन्यवाद रेडियो साथीलाई पनि र तपाईँलाई पनि। हुन्छ, हस्। आदरणीय श्रोता, यति बेला हामीसँग सहारा नेपालका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी जोडिनु भएको थियो। विशेष गरेर सहारा नेपाल साकोसले चाहिँ अहिले झापामा रहेर कसरी काम गरिरहेको छ, विपदको अवस्थामा सदस्य सहुलियत केन्द्रित के कस्ता योजनाहरू ल्याइरहेको छ भन्ने विषयमा जानकारी गराउनु भएको छ। उहाँले महत्त्वपूर्ण हामीसँग तथ्य सेयर गर्नुभएको छ। विशेष गरेर सहारा नेपालले चाहिँ चैत्रदेखि यता जति पनि ऋण लिएका सदस्यहरू हुनुहुन्छ उहाँहरूको सहुलियत कर्जा सहुलियतमा चाहिँ ब्याज मिनाहा गर्दै अथवा असार मसान्तसम्म यदि हुनाउने रकम यदि केही समस्या भएको खण्डमा र ऋण चाहिँ बुझाउने अनि किस्ता बुझाउनेमा केही समस्या भएको खण्डमा हामी असार मसान्तसम्म चाहिँ हर्जना बिनै हामी लिने व्यवस्था मिलाएका छौँ भन्ने जानकारी उहाँले गराउनु भएको छ। यस अर्थमा हामी सदस्य अनि आम नागरिकलाई जानकारी पनि गराउन चाहन्छौँ। कुनै पनि सहकारी संस्थाले सहुलियत दिइरहँदाखेरि यदि यहाँमा चाहिँ तिर्न सक्ने सामर्थ्य राख्नुहुन्छ भने सहकारीको ऋण अनि किस्ता घटाएको राम्रो पनि रहन्छ। एकै समयमा चाहिँ सबै कर्जा थोपरिएर अनि आफ्नो किस्ता थोपरिएर पछि यो व्यवहार चाहिँ अझ बढ्नुभन्दा सम्भव भएसम्म आफ्नो व्यवहारलाई चाहिँ आफ्नो ऋण सहुलियतलाई चाहिँ घटाउँदै गर्नुहोला, किस्ता नियमित रूपमा तिर्दै गर्नुहोला। केही समस्या भएको खण्डमा सम्बन्धित संस्थामा गएर चाहिँ यहाँले परामर्श गर्न सक्नुहुनेछ, समन्वयका लागि अनुरोध गर्न सक्नुहुनेछ। विशेष गरेर सहकारी संस्थाहरूले चाहिँ यो अभियान पनि अहिले चलाइरहेको अवस्था छ। यसबिचमा हामीसँग नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाका अध्यक्ष रामचन्द्र उप्रेती सहकारी कर्मी सहकारी अभियन्ता जोडिनु भएको छ। रामचन्द्र उप्रेतीज्यू, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद, नमस्कार सबैलाई। सर, सबैभन्दा पहिला यो कोरोनाको अहिलेको विपदको अवस्था अनि नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडले दिइरहेको सेवा सुविधा यसको बारेमा जानकारी गराइदिनुहोस्। कसरी सेवा दिइरहनु भएको छ आम सदस्यहरूलाई? धन्यवाद। कोरोनाको कारण अप्रत्याशित रूपमा जुन समस्या आइलाग्यो त्यो समस्याका लागि हामी पहिला तयारी त थिएनौँ, कोही पनि तयारी थिएनौँ वास्तवमा। अनि अब अहिले यो आइसके पछाडि हामीले तत्काल उपलब्ध साथीहरूसँग सम्पर्क गरेर उपलब्ध सम्भव भएसम्मका साथीहरू यहाँ एक ठाउँमा डिस्टेन्स कायम गरेर बसेर लगातार विभिन्न हिसाबले निर्णयहरू गरिरहेका छौँ। पहिलो एक हप्ता हामीले एक हप्ताको लकडाउनमा अफिस खोलेनौँ,
त्यस पछाडि लकडाउन बढ्ने बित्तिकै अब समस्या हुन्छ सदस्यहरूलाई भनेर हामीले हप्तामा 3 दिन कार्यालय 10 बजीदेखि 2 बजीसम्म खोलेर सदस्यहरूलाई सेवा प्रदान गर्यौँ पहिलो कुरा। त्यस पछाडि फेरि लकडाउन थपिएपछि हप्तामा 5 दिन सेवा दिइरहेका छौँ। अहिले कार्यालय खोलेर सबै हाम्रा 38वटा कार्यालय छन्, सबै कार्यालय खोलेर सेवा दिइरहेका छौँ पहिलो कुरा। दोस्रो कुरा, सदस्यहरूलाई किस्ता र ब्याज बुझाउन गाह्रो भएको अवस्थामा हामीले समय विस्तार गरेका छौँ। तेस्रो कुरा, खातामा पैसा विड्रो गर्न योग्य पैसा नभएका र आर्थिक रूपले अप्ठ्यारोमा परेका साथीहरू अथवा चुलो बाल्नलाई अप्ठ्यारोमा परेका साथीहरू कहिलेकाहीँ अरू हैसियत हुँदै पनि के हुन्छ भनेदेखि घरमा पैसा नहुन सक्छ, अकस्मात लकडाउन भयो, त्यो बेलामा के गर्ने भन्ने भयो भने हामीले 5,000 रुपियाँसम्म चाहिँ सापटी दिने गरी एउटा पोलिसी बनायौँ र त्यस अन्तर्गत पनि सदस्यहरूलाई सेवा दिइरहेका छौँ। अहिले केही दिन अगाडिको डाटामा 750 सदस्यहरूले यो सेवा लिइसक्नु भएको छ। करिब 5 लाखभन्दा बढी रकम हामीले सापटी उपलब्ध गराएर सेवा दिएका छौँ सदस्यहरूलाई। ब्याङ्किङपट्टि, डेरी उद्योगपट्टि डेरीको काम हामीले किसानहरूको दुध सङ्कलन गरिदिने, प्रशोधन गर्ने र उपभोक्ताहरूका बिचमा पुर्याउने काम विभिन्न अप्ठ्याराका बावजुद पनि गरिरहेका छौँ। त्यसै गरी हाम्रा सहकारी पसलहरू पनि हामी स्थानीय सरकारहरूको समय तालिकासँग प्रशासनसँग मिलाएर हामीले उपभोग्य सामानहरू, अत्यावश्यक सामानहरू निरन्तर जारी राखेका छौँ। त्यो सेवाहरूलाई जारी राखेका छौँ। कृषिमा हामीले लगातार कृषिका उत्पादनहरू र मार्केटिङ गरेर अथवा बजारमा लगेर पनि र त्यहीँबाट पनि कृषिका उत्पादनहरू बेचिरहेका छौँ। यसरी हामीले यो बेलामा पनि सहकारीका 4वटा व्यवसायबाट सदस्यहरूलाई र समुदायलाई सेवा प्रदान गरिरहेको अवस्था छ। सर, यो यहाँले अघि जानकारी गराउनु भयो, सदस्यहरूमा चाहिँ ब्याज तिर्नको लागि, किस्ता तिर्नको लागि समय अवधि बढाउने भन्नुभएको छ, अनि अर्को यहाँले चाहिँ सहयोग रकम उपलब्ध गराउने सदस्यहरूलाई भन्नुभएको छ। के छ यो सबै सदस्यहरूले प्राप्त गर्ने अवस्था छ? के छ प्रावधान? अनि यहाँले समय अवधि बढाउने सवालमा चाहिँ कस्तो योजना बनाउँदै हुनुहुन्छ? कति समय अवधि बढ्न सक्छ? के छ? होइन, यो कस्तो छ भने लकडाउनले कति जान्छ, यसको प्रभाव कति हुन्छ भनेर अहिले नै ठ्याक्कै अनुमान गर्न सकिने स्थिति छैन। त्यसैले अहिले हामीले चैतको लकडाउनको बेलामा चैतको किस्ता, चैतको ब्याज बुझाउन सदस्यहरूलाई वैशाख मसान्त भन्यौँ। अब वैशाख मसान्तमा पनि त्यो सम्भव नभइसकेपछि जसको सम्भव छ, जसको आय स्रोत छ, जसको अप्ठ्यारोमा पर्नु भएको छैन, उहाँहरूले बुझाउन सक्नुहुन्छ, बुझाउने छुट छ। अब त्यसो गर अनि त्यसोलाई चाहिँ जसको अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई वैशाखको जेठमा बुझाउने गरी अहिले निर्णय भएको छ र त्यो बापत कुनै प्रकारको हर्जना वा विलम्ब शुल्क लाग्दैन। ठिक छ। अब सहुलियत कर्जाको चाहिँ के छ? सहुलियत सापटीको अवस्था चाहिँ के छ? सहुलियत सापटी भनेको हामीले सदस्यहरूलाई 5,000 रुपियाँसम्मको सापटी उपलब्ध गराएका छौँ। त्यो निरन्तर गइरहेको छ, लगिरहनु भएको छ, त्यसलाई रोकेका छैनौँ, त्यो कन्टिन्यू जान्छ। त्यो बाहेक कर्जाको लागि चाहिँ हाम्रा खातामा भएका कर्जा चाहिँ अहिले कस्तो कर्जा मात्रै हामीले प्रवाह गरिरहेका छौँ भने सदस्यहरूलाई अति जरुरी भएको बेलामा र उहाँहरूको सबै प्रक्रियाहरू पुरा भएको अवस्थामा थोरै 1 लाख रुपियाँसम्मको कर्जा हामीले प्रवाह गरिरहेका छौँ र खातामा भएको पैसा पनि सदस्यहरूलाई 30,000सम्म, पहिला 20,000 थियो, अहिले 30,000सम्मको सेवा उपलब्ध गराइरहेका छौँ, विड्रो गराइरहेका छौँ र जरुरी भएको कसैलाई उपचारको कुरा हुन्छ, कसैलाई भुक्तानीको कुरा हुन्छ, त्यस्तो बेलामा चाहिँ फेरि उहाँहरूको अवस्थालाई ध्यानमा राखेर हामीले त्योभन्दा बढी पैसा पनि भुक्तानी गरिरहेका छौँ। मैले अघि छुट्याएको कुरा यही बिचमा समुदायका लागि हामीले 17 लाख रुपियाँ बराबरको 34,000 केजी चामल झापाका 15वटा गाउँपालिका र नगरपालिकालाई सहयोग बापत उपलब्ध गराएका छौँ। यहाँसँग यही कुरा म जोडिन खोजिरहेको थिएँ। यहाँले आफ्नो संस्थाको तर्फबाट आफूले गर्ने पोलिसीहरू, संस्थाको योजनाहरू सुनाउनु भएको छ। यो कोरोना कहरको बिचमा चाहिँ आम समुदाय अनि नेपाल सरकार अनि स्थानीय तहमा जोडिएका सहयोगको क्षेत्रमा केही यहाँले भन्नुपर्ने केही छ? संस्थाको तर्फबाट गर्नुभएको अन्य गतिविधिहरू अथवा आगामी दिनमा कस्तो सोच राख्नु भएको छ? विपदसँग लड्नको लागि नेपाल बौद्धिक सहकारी संस्थाले कस्तो योजना ल्याउन सक्छ सर? सबभन्दा पहिला मैले यो बिचमा चाहिँ के भन्न चाहन्छु भने हामी सहकारीहरू चाहिँ सदस्यहरूको हितका लागि काम गर्नुपर्ने हो। हामी नाफाका लागि मात्रै काम गर्छौँ भन्ने होइन। सदस्यहरूलाई यो बेलामा अप्ठ्यारो परे बेलामा हामीले सदस्यलाई सहज हुने गरी र संस्थालाई पनि
संस्थाले पनि धान्न सक्ने गरी हाम्रा सेवाहरूलाई जारी राख्नुपर्छ, दिनुपर्छ र सदस्यहरूलाई पनि यो सहज अवस्था होइन, असहज अवस्था हो। त्यसो भएको हुँदा सकेसम्म थोरै पैसाले आफ्नो खर्च चलाउने सम्झौँ हामीले। यो कहिलेकाहीँ चाहिँ यो अवस्था अझै लामो जान सक्छ, अझै केही महिना जान सक्छ। त्यस्तो बेलामा पनि हामीले आफूलाई कसरी धान्ने भनेर तयार राख्न जरुरी हुन्छ। यो स्थितिमा सदस्यहरूका लागि तयार रहन र संस्थाहरूले सदस्यहरूसँग एकदम नजिक भएर आफ्ना सेवाहरूलाई जारी राख्ने, संवाद राख्ने। सदस्यहरू आएर एकैचोटि भिडभाड पो हुन्छ कि धान्न पो सकिँदैन कि भनेर डराएर अफिसहरू बन्द गर्ने वा थोरै सम्पर्कभन्दा बाहिर बस्ने कुराले हामीलाई अप्ठ्यारो हुन्छ। हामी सहकारीका मान्छेहरूले चाहिँ सदस्यहरूको हितमा ध्यान पुर्याउनु पर्छ र उनीहरूसँग क्लोज बस्नुपर्छ। पहिला यो कुरा आवश्यकता छ भन्ने लाग्छ मैले। र सहकारीहरूलाई सेवा दिन र सदस्यहरूलाई यो लकडाउन अझै लम्बिँदा पनि हामीले कसरी धान्ने भनेर अहिलेदेखि यो तयार हुनका लागि अनुरोध गर्छु म सबै सदस्यहरूसँग। र अब स्थानीय सरकारहरूले चाहिँ हाम्रा सेवाहरूलाई प्रभाव गरिरहँदा हामी डिस्टेन्स कायम गर्छौँ, अरू हिसाबले हामी सुरक्षाका उपायहरू अवलम्बन गर्छौँ। हाम्रा कर्मचारीहरूको सुरक्षाका बारेमा अपनाउनु पर्ने हामी सरकारले तोकेका, पालिकाले तोकेका सबै विधिहरू अवलम्बन गर्न तयार छौँ। तर हाम्रा काम गर्ने कुराहरूलाई अलिकति सहज बनाउनका लागि स्थानीय प्रशासन र सरकारसँग पनि, स्थानीय सरकारसँग पनि हामी अनुरोध गर्छौँ। सर, अन्त्यमा एउटा जिज्ञासा राख्न चाहन्छु। यसबिचमा हामीले सहकारीका केही विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ। कार्यक्रमको दौरानमा यहाँ पनि सुन्नु भएको छ होला र प्रतिबद्धताहरू उहाँले जनाउनु भएको छ। यहाँहरूसँग चाहिँ समन्वय गर्ने अनि आगामी दिनमा सहकारीले चाहिँ कस्तो सुविधा दिन सक्छ, सहुलियतका कुराहरूको विषयमा पनि समन्वय गरिरहेको भन्ने कुराको जानकारी हामीले प्राप्त गरेका छौँ। नेपाल बौद्धिक सहकारी संस्थाले चाहिँ त्यहाँ कस्तो भूमिका खेल्छ अब त्यो समन्वय गर्नका लागि र त्यसको व्यावहारिक कार्यान्वयनका लागि चाहिँ नेपाल बौद्धिक सहकारी संस्था लिमिटेडले कस्तो भूमिका खेल्छ? र अन्त्यमा आम श्रोतामाझमा चाहिँ सहकारीको तर्फबाट विशेष गरेर यो विपदको अवस्थामा चाहिँ सहकारी यहाँहरूको साथमा छ भन्नका लागि चाहिँ के सल्लाह सुझाव, के अभिव्यक्ति दिन चाहनुहुन्छ? होइन, अब सामूहिक रूपमा सबैको बिचबाट हामीले भोलि अब कसरी जाने भनेर सामूहिक निर्णयबाट आउँदाखेरि र हामी पनि छलफलमा बसेर निस्केको निष्कर्षलाई हामी सहज रूपमा त्यसलाई अब भएको अहिले भएको अप्ठ्यारोलाई कसरी चाहिँ धान्ने भन्ने कुरामा भएका निर्णयहरूमा हामी सहकार्य गर्न, सहजीकरण गर्न, समन्वय गर्न र एक भएर जान तयार छौँ। यसका लागि हामी अरू संस्थाहरूसँग, राज्यका निकायहरूसँग, सहकारीहरूसँग, फेडरेसनहरूसँग हामी यसका लागि तयार छौँ। एनएमसी तयार छ। त्यसै गरी सँगसँगै अब सहकारीका सदस्यहरू, खास गरिकन एनएमसीका सदस्यहरू, मैले एनएमसीमा अध्यक्ष भएर बोलिरहँदाखेरि एनएमसीका सदस्यहरूलाई म नआत्तिनका लागि र एकदमै धेरै अप्ठ्यारो भयो भने एनएमसी छ हामीसँग भन्ने कुराको आड भरोसा राख्नका लागि हामी अनुरोध गर्छौँ। र अरू सहकारी संस्थाका सदस्यहरूलाई पनि, आम समुदायलाई पनि तपाईँ कहीँ न कहीँ सहकारीसँग जोडिनु भएको छ भने तपाईँलाई यो विपत्तिमा तपाईँले पनि विपत्तिलाई धान्नका लागि सहकारीलाई सहयोग गर्नुपर्छ र सहकारीले पनि तपाईँका समस्याहरू समाधान गर्नका लागि सहयोग गर्न सक्छ। र सहकारीलाई यो विपदमा साथी बनाउनुहोस्। त्यसलाई र सहकारीले पनि अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। सहकारी दुनियाँभरिमा हेर्दाखेरि विपदमा सहकारीको भूमिका अरू बढ्छ। सहज अवस्थामा अरूको भूमिका धेरै देखिएन, तर विपदमा सहकारीको स्थिति र भूमिका बढी हुन्छ। यो कुरा हामी सहकारीले पनि बुझौँ र सदस्यहरूले पनि बुझौँ भन्न चाहन्छु। हुन्छ, यहाँको अभिव्यक्ति यो संस्थागत रूपमा निर्णय होस् अनि व्यावहारिक कार्यान्वयनको हामी अपेक्षा पनि गर्छौँ। यहाँको समयको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद रेडियो साथी र जिआर सर, हामीलाई यो अवसर दिनुभयो, मौका दिनुभयो, आफ्नो विचारहरू राख्ने अवसर जुटाइदिनु भयो। तपाईँहरूलाई र सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूप्रति नेपाल बौद्धिक सहकारी संस्थाको तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। हुन्छ, हस्। आदरणीय श्रोता, यति बेला हामीसँग नेपाल बौद्धिक सहकारी संस्था लिमिटेड काँकरभिट्टा मेचीनगर झापाका अध्यक्ष रामचन्द्र उप्रेती जोडिनु भएको थियो। विशेष गरेर नेपाल बौद्धिक सहकारी संस्था लिमिटेडले आगामी दिनमा कस्तो योजना ल्याउन सक्छ, यो कोरोना भाइरसले निम्ति आएको सङ्कटमा कस्ता योजनाहरू सार्वजनिक गर्छ अनि सहकारीको अभियानमा कस्तो भूमिका खेल्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँले केही प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। सँगसँगै सदस्यता सहुलियत योजनाहरू सार्वजनिक गर्ने र अहिले केही योजना बनाइरहेको र लकडाउनको अवस्थाले हेरेर चाहिँ सहकारीका सदस्यहरूलाई चाहिँ कसरी सहुलियत दिने भन्ने विषयमा सहकारीले निरन्तर काम गरिरहने र त्यसतर्फ पनि ध्यान केन्द्रित रहने उहाँले जानकारी गराउनु भएको छ। हामी यसको व्यावहारिक कार्यान्वयनको अपेक्षा पनि गर्छौँ र उहाँको समय संवादको लागि विशेष आभार पनि प्रकट गर्न चाहन्छौँ। यसबिचमा हामीसँग जिल्ला सहकारी सङ्घ झापाका सदस्य सहकारी कर्मी दुर्गा प्रसाद सागपटा जोडिनु भएको छ। दुर्गा सर, यहाँलाई रेडियो साथीमा स्वागत छ।
धन्यवाद। रेडियो साथीको सम्पूर्ण युनिटलाई हाम्रो यो सहकारी अभियान र अहिलेको आपतकालीन स्थितिमा सहकारीहरूले गरिरहेको भूमिकाका बारेमा जनसमक्ष प्रस्तुत गर्ने मौका दिनुभएकोमा सम्पूर्ण सहकारी कर्मीहरूको तर्फबाट यहाँहरूलाई पनि हुन्छ सर, यहाँकै भनाइमा जोड्न चाहन्छु। यहाँहरूले गर्नुभएको अभियान, सहकारीले गरिरहेको अभियानमा हामीले यो संसारको पहुँच आम मानिसमा पुर्याउने काम गरिरहेका छौँ। अहिले सहकारीले कस्तो अभियान चलाइरहेको छ, कसरी हेर्नु भएको छ यहाँको दृष्टिकोणले? यो लकडाउनको सन्दर्भमा भन्नुभयो होला। लकडाउनको जुन परिस्थिति आयो, विश्वव्यापी महामारीले सहकारी पनि अछुत रहन सकेन। हाम्रो देशमा पनि धेरै यस्ता समस्याहरू आइपरे, विश्वमा नै आइपरेका छन्। र अहिलेको सन्दर्भमा सहकारीले गरिरहेको भूमिका चाहिँ जब नेपाल सरकारले चाहिँ एकद्वार नीतिले चाहिँ राहतहरू वितरणको कार्यक्रमलाई ल्यायो, त्यसै अन्तर्गत सहकारीहरू, झापा जिल्लाभरिका सहकारीहरूले करिब 2,50,00,000 माथिको राहत सामग्रीहरू कतै क्यासकै रूपमा कतै चाहिँ सामग्रीकै रूपमा पनि एकद्वार नीति अन्तर्गत विभिन्न गाउँपालिका नगरपालिकाहरूलाई र जिल्ला सञ्चालक समितिलाई बुझाएको अवस्था छ एउटा। अर्को कुरो, स्थानीय तहसँग चाहिँ स्थानीय तहले दिएका नीति निर्देशन, नेपाल सरकारको नीति निर्देशन र WHO को नीति निर्देशनलाई पूर्ण रूपले पालन गर्दै समय तालिका अनुसार सहकारीका क्रियाकलापलाई अगाडि बढाइरहेको अहिलेको अवस्था छ। सर, सहकारीले अब आम मानिसहरूमा विशेष गरेर सदस्यता सहुलियत, विशेष राहतका प्याकेजहरू ल्याउने सवालमा चाहिँ सहकारीले गरेको कामबाट यहाँ सन्तुष्ट हुनुहुन्छ अथवा अझै केही धेरै काम गर्न बाँकी छ? कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यो के छ भने एकैचोटि सबै कुराको चाहिँ समस्या समाधान हुँदो रहन्छ। भूकम्प पछाडिको सबैभन्दा ठुलो विपत्ति यो हो। भूकम्पको बेलामा पनि सहकारीहरूले खेलेको भूमिका अहम रह्यो र अहिले पनि सहकारीहरूले मुलुकभरि नै खेलेको भूमिका अहम छ र त्यसबाट सन्तोष व्यक्त गर्न सकिन्छ। तर के छ भने यति पर्याप्तता चाहिँ छैन। अब हामीले जस्तो सहकारीले म आबद्ध मेची कृषक बहुमुखी सहकारी संस्था, प्रारम्भिक संस्था जो हो, त्यसले चाहिँ उत्पादन पनि गर्छ। सहकारी यो महामारी लागेपछि चाहिँ खाद्यान्नमा धेरै ठुलो सङ्कट चाहिँ देखा पर्ने स्थिति देखा पर्यो। हाम्रो सहकारीले चाहिँ चामल उत्पादन गर्छ। डिमान्ड भए अनुसारको चामल हामीले उत्पादन गर्ने कुरालाई सामाजिक दूरी कायम राख्दै उत्पादनलाई प्रायोरिटी दिउँ। त्यसले गर्दाखेरि बिचौलियाहरूले चाहिँ कुनै चलखेल गर्न नपाउन् भनेर त्यसले धेरै रोकथाम गर्यो। अहिले बिउको सिजन छ, धानको बिउको सिजन छ। अहिले हाम्रा कर्मचारी साथीहरूलाई सामाजिक दूरी र सारा कुरा गरेर व्यवस्थापन गरेर यो सेनिटाइजरको समेत व्यवस्था गरेर राति 10-11 बजेसम्म पनि हाम्रो मिल चलाएको अवस्था छ। धानको यहाँदेखि सुनसरी सुन पुर्याएको अवस्था छ र अनवरत काम गरिरहेको छ। र त्यहाँ अब कार्यालय खोल्ने समय चाहिँ स्थानीय निकायसँग समन्वय गरेर हामीले कार्यालयको टाइम दिएको छ। कुनै सदस्यलाई पनि आपद विपद त्यस्तो आयो भने तुरुन्त के गर्न सकिन्छ भनेर व्यवस्थापक मार्फत, दीपक काफ्लेजी मार्फत हामीले त्यो व्यवस्था मिलाएका छौँ र वितरण प्रणालीलाई पनि सहज र सर्वसुलभ गराउनका लागि स्थानीय प्रशासन र स्थानीय निकायसँग समन्वय गरेर कृषिजन्य पदार्थहरूलाई सम्बन्धित स्थानमा पुर्याइदिने काम पनि सहकारीले गरिरहेको छ। यो अहिलेको परिस्थिति हो। सर, जस्तो यहाँले भन्नुभयो खाद्य सामग्री उत्पादन अनि बिउ बिजन, यसमा गुणस्तरीय अवस्था कस्तो छ अनि आम मानिसहरूमा पुग्न सक्ने पहुँचको अवस्था चाहिँ कस्तो छ? यसको गुणस्तर त नेपाल सरकारले निर्दिष्ट गरेको कार्यतालिका अनुसारै हुन्छ। यो झुम्कामा चाहिँ परीक्षण हुन्छ। सुरुदेखि नै ब्याड राखेदेखि यसको परीक्षणको क्रम हुन्छ, त्यही अनुसारै भइराखेकै छ। ग्रेडिङको अवस्था पनि एकदमै राम्रो छ। तर यो बिजुलीको कारणले, बिजुली दिनमा 2 घन्टा 3 घन्टा 4 घन्टासम्म काट्ने कारणले चाहिँ धेरै ठुलो डिस्टर्बहरू आइरहेको छ। अस्ति हाम्रो 4-5वटा मोटरहरू पनि भोल्टेज ज्यादा आएर ती मोटरहरू जले र सम्बन्धित निकायमा कुरा गर्दाखेरि उहाँहरूको कुनै त्यस्तो जवाबदेहिता नहुने कुरा पन्छाउनेहरू कुराले गर्दाखेरि चाहिँ यो हामीहरूलाई सञ्चालन गर्न अलिक गाह्रो भएको र यो बिउको सिजन सकिने बेलासम्ममा पनि यो बिजुलीको चाहिँ अलिकति कन्टिन्युस भएन भनेदेखि चाहिँ अप्ठ्यारो हुन्छ। बिउ भनेको अब 15 दिनको मात्रै टाइम छ हामीहरूले बिउ बेच्ने। हामीसँग बिउ प्रशस्त छ। मेची नगरपालिका लगायत आसपासका क्षेत्रलाई पर्याप्त मात्रामा पुग्ने अवस्था छ। चामलको पनि अवस्था त्यस्तै छ। हामीसँग धान स्टक छ। सर, यहाँहरूसँग सबै सिन्चित छ, तर अब यो ढुवानीको अभावमा आम स्थानीय स्तरमा यो नपुग्न सक्छ। यसको लागि समन्वय पनि स्थानीय तहसँग यहाँहरूले उत्पादकको हिसाबले काम गरिदिनु होला, हामी अपेक्षा गर्छौँ। अब ठ्याक्कै यहाँ आबद्ध रहेको सहकारी संस्थाको तर्फबाट यो सदस्य केन्द्रित अन्य योजनाहरू के ल्याइरहनु भएको छ छोटकरीमा? भोलि हाम्रो मिटिङ बस्दैछ। त्यो सामाजिक दूरी गरेर हामी मिटिङ बस्दैछौँ र उहाँहरूलाई अर्जना सम्बन्धी के गर्ने, ब्याज सम्बन्धी के गर्ने, संस्थालाई पनि बढी जोखिम नहुने गरी र आफ्ना सदस्यहरूलाई पनि के अरे सहुलियत हुने गरी के गर्न सकिन्छ भन्ने हाम्रा कार्यक्रम बन्दैछन्। अघि योभन्दा अगाडिका साथीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ र सोच्छु सबै तालमेल मिलाएर हामी दमक, बिपामोट र यहाँ मेची नगरमा पनि एउटा के अरे हाम्रो
अभियन्ताहरूको केही दिनभित्रैमा हामी यो छलफल पनि गर्दैछौँ र यी तमाम कुरा गरिसकेपछि कसरी आफ्ना सदस्य केन्द्रित भएर कसरी चाहिँ काम गर्न सकिन्छ र सदस्यदेखि बाहेकका पनि अरू जुन निमुखा र असङ्गठित मजदुरहरूलाई पनि के गर्न सकिन्छ भन्ने बारेमा सहकारीहरूले सोचिरहेका छन् र यो हामी छिट्टै एउटा नीति तयार गर्ने पक्षमा लागेका छौँ। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई र यहाँको रेडियो साथीलाई पनि र यो सुनेर तपाईँहरूको कार्यक्षेत्रभरि छरिनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार। हुन्छ, आदरणीय श्रोता, यति बेला हामीसँग सहकारी कर्मी दुर्गा प्रसाद सापकोटा जोडिनु भएको थियो। कार्यक्रम कोरोना सेरोफेरोको आजको श्रृङ्खलामा हामी सहकारी बहसमा केन्द्रित रह्यौँ। हामीसँग विशेष गरेर बचत तथा ऋण सहकारी सङ्घका नेप्सकुनका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष घनश्याम अधिकारी जोडिनु भएको थियो। त्यस्तै जिल्ला सहकारी सङ्घ झापाका अध्यक्ष गणेश ढकाल, सहारा नेपाल साकोसका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी, नेपाल बौद्धिक सहकारी संस्था लिमिटेड एनएमसी झापाका अध्यक्ष रामचन्द्र उप्रेती, जिल्ला सहकारी सङ्घ झापाका सदस्य दुर्गा प्रसाद सापकोटा प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामीले जोड्यौँ र संवाद गऱ्यौँ। यसबाट पनि आम श्रोता बीचमा, सहकारीका सदस्यहरू बीचमा चाहिँ केही सहुलियत अनि जानकारी प्राप्त भएको हामीले अपेक्षा गरेका छौँ। यसको व्यावहारिक कार्यान्वयनका लागि निरन्तर खबरदारीमा रहनका लागि हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ र आम श्रोताहरूमा पनि सचेत रहनका लागि, सावधान रहनका लागि, विशेष गरेर यो सहकारी चलाएको अभियानमा सहभागी हुँदै यो एकमा एक सहयोगको भावना लिएर अघि बढ्नका लागि र आफ्नो व्यावहारिक कठिनाइ झेल्नका लागि सहकारीको निरन्तर सम्पर्कमा रहन र आवश्यक सल्लाह सुझाव दिनका लागि हामी हार्दिक आग्रह पनि गर्छौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम कोरोना सेरोफेरोको भोलिको अङ्कमा पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक साथी वन्दना आचार्यसँगै जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्, यहाँको बाँकी पल सुखसँग बितोस्।